मैले पाएको अर्को सूचना अनुसार सिङ्गो सेना कोही पनि नागरिकता विधेयकको पक्षमा छैन। यो भाडाका चाहिँ तपाईको अपराधीहरूले देशलाई समाप्त पार्ने जो रणनीतिमा आए नि, यसलाई हेरिकन हामीले यसलाई कानुनी प्रश्न बनाउनु हुँदैन। यो एकदमै विशुद्ध चाहिँ राजनीतिक रूपमा गर्नुपर्ने निर्णय हो, नम्बर 1। दोस्रो कुरा, अब त्यो हिसाबले हेर्दाखेरि मैले बारम्बार भनेको छु, सेना, राष्ट्रपति अथवा अरू व्यक्तिहरू छन्, उनीहरू यो देशका नागरिक हुन् कि हैन, अथवा यिनको चाहिँ त्यो पदीय जिम्मेदारी हैन, देशको रक्षा गर्ने चिज चाहिँ कुरो प्राथमिकतामा हो कि हैन, त्यो विदेशीले परिचालन गरेका भाडाका मान्छेहरूको निर्देशन र आदेशमा चल्ने हो। पहिले यो कुरो छुट्याउनु पर्यो। अनि मैले भने नि, जस्तो मैले अघि नै भने, फिजीमा इन्डियनहरूले महेन्द्र चौधरीलाई जिताएर तपाईको फिजीलाई पुरै इन्डियामा मिलाउनु खोजेपछि सेनाले कु गरेर देश बचायो। त्यो कु त त्यहाँको चाहिँ कानुनमा त थिएन नि हैन, तर जायज थियो गर्नु पर्यो। किन त्यो कु नगरेको भए फिजी रहन्न थियो, हामीले बुझ्ने थियो हैन। जस्तो श्रीलङ्कामा, जस्तो अहिले पश्चिमाहरू बरबराइरहेछन्, मानवाधिकारको हनन भयो, छानबिन भयो, त्यहाँ धेरै फसाउनु खोजे। अब किन भन्छ भने, तपाईको जस्तो श्रीलङ्काको तामिललाई दमन गरेर समाप्त नपारेको भए त जाफना प्रायद्वीप त टुक्रिन्थ्यो हैन। त्यसलाई कानुनी चस्माबाट मात्रै हेरेको भए, मानवाधिकारको यो साम्राज्यवादी कोणबाट मात्रै हेरेको भए श्रीलङ्का त टुक्रिन्थ्यो हैन। के श्रीलङ्काले गलत गर्यो भन्ने हामीले अहिले देश बचाउनुको निम्ति जे गर्यो त्यो गलत गर्यो भन्ने राष्ट्रपतिको चाहिँ ऊ पनि यही हो अहिले छान्नुपर्ने चिज हैन, र सेनाको पनि यही हो, पहिलो कुरा। दोस्रो कुरा के हो भन्छ भने, यिनी अपराधीहरू जो छन् नि, यिनीले कहिले चाहिँ कानुनी काम गरेका छन्, कहिले कानुनी काम गरेका छन्, यो प्रश्न पनि उठाउनु पर्यो। अब जस्तो 63 सालपछि जन्मको आधारको नागरिकता दिँदा कुन प्रमाण, कागजी प्रमाणका आधारमा यिनले बाँडे, त्यो कानुनी काम थियो कि थिएन, त्यो यिनले देखाउनु पर्दैन हैन। जस्तो खुला सिमाना राखेर अनि चाहिँ तपाईको इन्डियनहरू आएको यहाँ तथ्याङ्क नै चाहिँ नराख्ने चलन बसाएर अनि यिनीहरूले जन्मको आधारको नागरिकता के आधारमा वितरण गर्छन् हैन, कुन कानुनी आधार छ त्यहाँ। त्यो मात्र हैन, म अगाडि भन्छु, शेरबहादुर जस्तो चाहिँ लम्पट हैन, पञ्चायत कालसम्म अर्कासँग चाहिँ पैन्ट मागेर लगाउने मान्छे शेरबहादुर देउपा हैन, यो प्रचण्ड बाबुराम भने यिनी कङ्गालहरू हैन, हिजोको यिनको सम्पत्ति विवरण हेर्ने हो भने हैन, तपाईको के अरे चाहिँ 5-10 लाखको भन्दा बढी सम्पत्ति छैन, यिनको मासिक 50 लाखको खर्च कहाँबाट आइरहेको छ, त्यो कुन कानुनबाट यिनले प्रमाणित गर्न सक्छ हैन। यिनी अपराधीलाई त समात्नु पर्यो नि यिनका ठाउँमा। यिनका गाडी चाहिँ कसले चलाइदिएको छ, यिनको मासिक 50 लाख खर्च कसले चलाइदिएको छ, यिनी अपराधीहरूले गर्ने चाहिँ तपाईको कामहरू कुन कानुन अन्तर्गत गरेका छन् हैन। जस्तो यी चुनाव घोषणा भयो हैन, यस्तो जथाभावी छ नागरिकता विधेयक हैन, कुन कानुनले दिन्छ। चुनाव चाहिँ के अरे चाहिँ तपाईको चुनाव घोषणा भइसकेपछि सरकार कामचलाउ हुनु पर्दैन, सरकार कामचलाउ भयो कि भएन, अनि उसले नागरिकता विधेयक अगाडि बढाउन पाउँछ हैन, पास गर्न पाउँछ, त्यो कुन कानुनले दिन्छ। त्यो भनेपछि कानुनको कुरै छैन हैन। यो के हो भन्छ भने, कानुन त के हो भन्छ भने अर्कालाई च्याप्नुको निम्ति दिने उदाहरण मात्रै हो हैन। पहिलो त नेपालमा कानुन कहिले पनि कार्यान्वयन भएको छैन, हामी त्यो भ्रमै पर्नु हुँदैन। दोस्रो कुरो, कानुन यिनलाई नलाग्ने अरूलाई लाग्ने भनेको के हो, हामी त्यो बहसमा जानु पर्यो। तेस्रो कुरो चाहिँ, देशको चाहिँ तपाईको अस्तित्वको प्रश्नका अगाडि यिनका संविधान, यिनका कानुन, यिनका बैठकका संसदका निर्णयको कुनै पनि अर्थ छैन। यिनलाई चाहिँ तपाईको टोयलेट पेपर बनाएर फ्याँकिदिनुपर्छ। त्यसकारण हामी अहिले देश भनेर जाने हो, राष्ट्र भनेर जाने हो। अब यसलाई मार्नको निम्ति जो हतियारहरू आइरहेछन् नि अगाडि, यिनीसँग जे मुकाबला गर्नुपर्छ हामी त्यही सोच बनाएर जाने हो। नागरिकता मुद्दा त्यति जटिल मुद्दा हो र यो देश चाहिँ समाप्तै पार्ने नागरिकता मात्र हैन। म तपाईलाई एक जोड दिन्छु, यिनी अपराधी नागरिकतामा मात्र हैन, नागरिकताको सँगसँगै यिनीहरू कस्तो मिसनमा आइरहेछन् भन्छ भने, सन् 2016 मा यो प्रचण्ड भन्ने अपराधी इन्डियामा गए बेला मोदीसँग जारी गरेको संयुक्त वक्तव्यको 11औं नम्बर बुँदा अहिले पनि हेर्नुहोस्, त्यहाँ के भनेको छ भन्छ भने, अन्तर्राष्ट्रिय घटनाहरूमा, महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाहरूमा इन्डिया र नेपालले एउटै साझा दृष्टिकोण बनाउने भन्ने कुरा छ। त्यहाँ दिशातिर जाने भन्ने छ। माने उनीहरूले विदेश नीति आफ्नो हातमा कन्ट्रोल गर्न खोजिरहेछन् र त्यो 16मा भएको स्टेटमेन्ट 16मा वक्तव्यमा आइसकेको छ। र अहिले यिनकै पालामा हैन, बिजेपीले चाहिँ अथवा आरएसएसले यहाँ अन्तर्क्रिया र गोष्ठीका कार्यक्रम आयोजना गरिरहेछन्, नम्बर 1। नम्बर 2, यसै बेला इन्डियामा एउटा निर्णय भएको छ। त्यो के भएको छ भन्छ भने,
जो अग्निपथ भन्ने योजना छ सैन्य भर्तीको योजना इन्डियाको अहिले, त्यो अग्निपथमा जो गोर्खा रेजिमेन्ट छ इन्डियामा त्यसबाट छानेर केही मान्छेहरू र बाँकी नेपालभित्र नयाँ भर्ती गरेर इन्डियाले आफ्नो रेगुलर आर्मीमा नियमित सेनामा नेपालीहरू भर्ती गर्ने निर्णय गरिसक्यो। भनेपछि त अब यसको अर्थ हिजो त चाहिँ मेसिनरीहरू चाहिँ भर्ती गर्थे, मेसिनरीहरू भर्ती गर्थे, अब त उनीहरू कहाँ आइसके भन्छ भने त्यो आरएसएस इन्डियन सत्ताले के गर्न खोजिरहेछ भन्छ भने नेपाल त इन्डिया नै हो भन्ने एउटा मनोविज्ञान बनाउनुको निम्ति नेपालीहरूलाई आफ्नो नियमित सेनामा भर्ती गर्ने निर्णय नै गरिसक्यो। 2 होइन, मैले विदेश नीति भने, अर्को चाहिँ तपाईँको सुरक्षातिर भन्यो। नेपाल त्यो गर्दासम्म यिनीहरू मौन छन्, यहाँ यिनी अपराधीहरू त्यो गर्दासम्म मौन छन्। मौन मात्रै होइन कि यो प्रचण्ड जस्तो हत्यारा, यो अपराधी अस्ति इन्डियामा गएर यो सबै सहमति गरेर आछ। जस्तै ऊ आउने बित्तिकै चाहिँ नागरिकता विधेयकमा लाग्यो नि, बर्बर आयो नि, होइन। त यिनीहरू कति घृणित चाहिँ कुकुरभन्दा पनि तल गिरेका मान्छे हुन् भन्छ भने 2 छाक भात खानको निम्ति जे पनि गर्थे होइन। एउटा भुस्या कुकुरको औकात नभएका होइन, ऊ जति पनि चाहिँ इज्जत नभएका, सङ्कोच नभएका होइन, यिनी सबैले चाहिँ तपाईँको सत्ता धन सम्पत्ति र जो अपराध गरी नि त्यसबाट जोगिनुको निम्ति यिनीहरू जे गर्न पनि चाहिँ तयार भएर गइसकेका छन्। त्यस कारणले गर्दाखेरि इन्डियनहरूले यति बेला नागरिकता चाहिँ तपाईँको किन यिनी सबै जोडिएका हुन्, मैले त्यस कारणले उठाउँदैछु होइन। जस्तो चाहिँ तपाईँको विदेश नीति पनि उनले हातमा लिने, नेपालको सुरक्षा नीति पनि उनले हातमा लिने होइन, अरू स्रोत साधनका कुरा त छोडिदिनुहोस् होइन, सधैँ लिनै राखेका छन्, यिनले बुझाइराखेका छन्। त यसरी बिस्तारै बिस्तारै सबैतिरबाट गाँजेर अनि चाहिँ जन्मको आधारको नागरिकता ऐन र त्यो ऐन लिएका सन्तानहरूलाई वंशजका नागरिक बनाएर, जस्तो अहिले विधेयकमा गएको छ नि वंशजका होइन। अस्ति 63 सालमा यिनले नागरिकता दिएका इन्डियन, त्यो पनि नेपालमा आएर मानौ 50औं वर्ष बसेका चाहिँ तपाईँको इन्डियन होइन होइन, जथाभावी चाहिँ नेपालभित्र पस्दै खुला सिमानाको फाइदा उठाएर अनि चाहिँ नागरिकता माग्दै इन्डियाले जलाई सिफारिस गर भन्यो, त्यसैलाई गरे यिनीहरूले। यो सबै चाहिँ तारतम्य इन्डियाले एकै पटक मिलाइरहेछ र यो कन्सेप्ट उनको इन्डियाको कहाँ जोडिया छ भन्छ भने उनीहरू यो आरएसएस सत्तामा आएपछि बिजेपी जो अखण्ड भारतको कुरा गरिरहेका छन् त्यो मिसनसँग जोडिएको छ। यो सबै अन्तिम अखण्ड भारतको मिसनसँग जोडिएको छ। अब यो मिसनसँग मैले भने सुरक्षा र विदेश नीति मात्रै होइन, यहाँको धार्मिक नीति पनि जोडिएको छ। जस्तो आरएसएसको एउटा अभियान छ, यहाँ आरएसएसको अभियान के छ भन्छ भने त्यो हिन्दुत्वको नाममा उनीहरू होइन, जो ब्रिटिसहरूले जो गठन गरेका थिए नि आरएसएसका संस्थापक, जस्तो सावरकर भए, अब उन त आरएसएसमा थिएनन् तर आरएसएसको आइडियोलग विचारधारात्मक गुरु भनेर अहिले भनेका छन्। जस्तो हेडगेवार भए, गोलवारकर भए, उनलाई पुजाउने, यहाँ फोटोमा माल्यार्पण गराउने अनि आरएसएसको हिन्दुत्वको प्रचार गर्ने अनि हाम्रो देशका सभ्यता संस्कृति धर्म संस्कृति संस्कार सबै चाहिँ मास्ने, नरहरनाथलाई पनि सिद्ध्याउने, प्रपन्नाचार्य पनि सिद्ध्याउने, फाल्गुनन्द पनि सिद्ध्याउने होइन, हाम्रो अहिले चाहिँ के अरे आत्मानन्द लिङ्गदेल छन् उनलाई पनि सिद्ध्याउने, यहाँ यत्रा बौद्ध भिक्षुहरू चाहिँ यिनलाई पनि सिद्ध्याउने, धार्मिक चाहिँ गुरु धार्मिक कलाई बनाउने हेडगेवार चाहिँ गोलवारकरलाई। यो मिसनमा यहाँका केही अपराधीहरू लागेका छन्। माने आर्थिक रूपमा, राजनीतिक रूपमा, सुरक्षा कोणबाट, विदेश नीति कोणबाट, धार्मिक कोणबाट, सबै कोणबाट अहिलेको इन्डियाले नेपालमा हात हालिरहेको छ। अब यो सबै हात कहाँ हालिरहेको छ भन्छ भने यो सबै चिजलाई अगाडि बढाउने उसको मूल आधार भनेको नागरिकता ऐन हो। जन्मको आधारको नागरिकता ऐन अहिले यिनले थपेर जो प्रावधान लागेका छन्, अहिले त चाहिँ तपाईँको 72 सालभन्दा अगाडि जन्मेको पनि प्रावधान लागेको छ अहिलेको संविधानमा होइन। हिजो चाहिँ 63 साल बनाउँदाखेरि 46 साल राखे, अब अहिले त 72 सालभन्दा अगाडि नेपालमा जन्मेका अरे भनेपछि इन्डियन आइरहेछ यिनले अनि त्यो आधार वर्षलाई घटाउँदै तानिरहेछन्, जनपछि जन तानिरहेछन्। भनेपछि यी हत्यारा हुन्, यी देशद्रोही हुन्, यी कसाई हुन्, यी अपराधीहरू हुन्, यिनलाई मार्नुपर्छ, यिनलाई मार्नै पर्छ खुलेआम। नेपालीहरूले यो मानसिकता जबसम्म बनाउँदैनन्, जबसम्म आफ्ना फोरी घृणित सानातिना स्वार्थको कारणले यिनका पछाडि लाग्छन् नि, त्यो बेलासम्म देश यस्तो गोलचक्कर, यस्तो जोखिम र यसको पीडामा चाहिँ तपाईँको फसिरहन्छ। किन अब यो त नेपालमाथि आक्रमण त यो त साह्रै नाङ्गो र जबरजस्ती आक्रमण सुरु भयो र मैले अर्को पाएको सूचना अनुसार पनि जो मिडियामा तपाईँले भनेअनुसार राष्ट्रपतिले बरु राजीनामा गर्ने तर यो चाहिँ विधेयक प्रमाणित नगर्ने
प्रमाणीकरण नगर्ने भन्ने जो समाचार आइरहेछन् त्यो विषयमा त्यहाँ जिज्ञासाहरू राखिए। राष्ट्रपतिले कुरो उठाएको त होइन, तर जिज्ञासाहरू त्यहाँ राखिए। राख्दाखेरि सबैको सल्लाह के भयो, त्यहाँ चाहिँ सुझाव उहाँलाई भन्छ भने राजीनामा कुनै हालतमा दिनु हुँदैन, अडान लिनुपर्छ, राजीनामा कुनै पनि हालतमा दिनु हुँदैन भन्ने खालको भयो। नेपालमा यो भाडाका कसाईहरू सङ्घको लडाइँ एउटा नयाँ मोडमा जाने सम्भावना देखियो र जानै पर्छ, यो जानै पर्छ हैन। जस्तो यिनीहरूले त नेपाली मारिरहेकै छन्, जो मारे जो बाँचेका छन् तिनलाई पनि मारिरहेका छन् भने यिनलाई नमारिकन देश बन्दैन। अब देश उभो, यिनलाई नमारिकन देश चाहिँ उभो लाग्दैन। यो सोचमा सबै नेपाली एउटा निष्कर्षमा पुग्नै पर्छ। र मेरो अनुरोध छ, राष्ट्रपतिको यो चाहिँ राजनीतिक जीवनको उत्तरार्ध हो, उत्कर्षकाल हो। अब उहाँ चाहिँ राष्ट्रपतिबाट गइसकेपछि अब पार्टी राजनीति गर्ने सम्भावना पनि छैन। अब राष्ट्रपतिबाट रिटायर भएपछि अब सरकारी कुनै पदमा जाने सम्भावना पनि छैन। त्यसकारणले गर्दाखेरि उहाँले आफ्नो जीवनलाई एउटा देशभक्तिपूर्ण चाहिँ तपाईँको बाटोमा चाहिँ उभ्याउने र देशभक्तिको एउटा चाहिँ प्रतीक, सत्ता राजनीतिभित्र देशभक्तिको एउटा प्रतीक बन्ने उहाँलाई योभन्दा राम्रो अवसर अब प्राप्त पनि हुँदैन। उहाँ झुक्नुभयो भने उहाँको इतिहास पनि सकिन्छ। र अब सेनाले पनि यही बेला भूमिका खेल्न सक्यो भने माने एउटा जुन अविश्वास राष्ट्रिय राजनीति, विश्वको भूराजनीति सबै सन्दर्भमा जो एउटा सेनाप्रति पनि अविश्वास पैदा हुँदै गएको छ, कमसेकम यो पाटोले सेनालाई एउटा राम्रो ट्र्याकमा अथवा राम्रो नजरमा ल्याउन मद्दत पनि गर्छ। भाडामा विदेशीले पारेका कसाईहरू र देशभक्त नेपालीहरू छुट्टिने एउटा चाहिँ लक्ष्मण रेखा बन्नुपर्छ।